सर अनि तपाईहरुको खै त यो यो प्याकिङ भइसक्याछ स्टिकर को यो ब्रान्ड कुन भन्ने होला हजुर यो त गलत हो नि हजुर यो गलत हो के नि यो पनि गलत हो खै त गलत छ कहाँ छन् तपाईहरुले लाउने हेरौ त उहाँहरु त्यो हेरौ त कहाँ तपाईहरु सबै यहाँ खै हेरौ त तपाईको एप्रोन मास्क बुटहरु लगाएका कुराहरु कहाँ छ ग्लोब्सहरु यो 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 भएन हेर्नुस् यो ल्याब रुम हुनु पर्यो यो ल्याब रुम हुनु पर्यो ल्याब रुम बनाउनु पर्यो यहाँ हिँडेर छ कति कन्जेस्टेड हो ट्याङ्की हिँडेर छ अनि यो डेटहरु बिनाको पानी अब यसलाई कसरी फ्रेस बनाउ के बनाउ यी कुराहरु लापरवाही भयो अब यसमा त डेट हाल्नु पर्छ कहिले हाल्नु यो सिस्टमै छैन त मन लाग्दै बेच्नु भएको मान्छेलाई थाहा छैन भन्दैमा जे पनि पानी बेच्न त मिलेन यसको यो ट्याङ्की खै त यसको ट्याङ्की खै यहीबाट यति धेरै उत्पादन गर्नुहुन्छ 2000 धेरै उत्पादन कति हो कहाँ हुने त्यत्रो बोतल तपाईँको 2000 लिटरको ट्याङ्कीबाट यति धेरै उत्पादन गर्नु भएको केही छैन त युबी चलिरहेको छ देखाउन त ए ओजन चलिरहेको छ देखाउन त चलिरहेको छ कहाँ रहेछ ए युबी हो यो सबै एकछिन चल्नु म हेर्छु चल्या छ कि छैन सबै अँ यो काम गर्छ कि गर्दैन यसले त्यो त गरिहाल्छ यो हेरौँ यो यो एकपटक अन गर्नुहोस् लिकेज छ कि छैन म फिल्टरहरू पनि हेर्छु सबै अन गर्नु त यो पनि भएन है यो हेर्नुहोस् त त्यो हो त्यहाँ त्यसलाई पनि सही ढङ्गले नियन्त्रण गर्नु पऱ्यो यहीँको यहीँ छ यहीँ ओपन छ त्यहीँबाट बोतल ओपन यहाँ एकदम यही हो सावरहरू छैन खै त साबुन साबुन त पर्छ धारा नि थाते थाते धारा त पर्दैछ यहाँ टोइलेटको बाहिर पनि हुनुपर्छ नि त यहाँ लगाउनु पर्छ यो मापदण्ड अनुसार यहाँ सावर हुनुपर्छ थाहा छ होइन अनि यहाँ किन छैन कामहरू जुन हात गोरा धुने स्थानको व्यवस्था मिलाउने खै कहाँ छ त्यो पनि देखाउनु ल हिँड्नुहोस् नर्मल कुरा त पुरा गर्नु कहाँ देखिन्छ त यति कुराहरू त यहाँ भर्नु भएको छ आफै कहिले कहाँ के पुरा पुगेको छ त खै के पुगेको देखिन्छ यहाँ आउनुहोस् त मलाई यहाँ खै बुट सुट केही छैन एप्रोन छैन मास्क छैन कतिजना हुनुहुन्छ यो बाहिर टोइलेटको संरचना भएन नमस्कार यहाँ तपाईँको फ्याक्ट्रीमा आएको थियौँ तपाईँ हुनु यहाँ पाए हुनुहुँदो रहेछ त्यही भएर फोन लगाएको तपाईँलाई तपाईँहरूको जस्तो यो मास्क छैन एप्रोन छैन बुट छैन यो टोइलेट यहाँ हो नि त यसैमा गर्नुहुन्छ हँ यहाँ हो नि त यता आउनु तपाईँ यही हो सावरहरू छैन खै त किन साबुन साबुन त पर्छ धारा त थाते हातै धारा त पर्दैछ यहाँ टोइलेटको बाहिर पनि हुनुपर्छ नि त यहाँ लगाउनुपर्छ यो मापदण्ड अनुसार यहाँ सावर हुनुपर्छ थाहा छ नि छ होइन अनि यहाँ किन छैन यहाँ थियो भत्किएर निकालेको थियौँ उतातिरदेखि धोइरहेको त त्यही त यहाँबाट त्यहाँसम्म जाँदाखेरि त किटाणु गइहाल्छ नि त्यहाँ भित्र जब टोइलेट गर्नुहुन्छ टोइलेट र हात धुन उता जानुपर्ने त्यो त हुँदैन बाहिर छ यहाँ हुनुपर्ने छ त यहाँ हुनुपर्ने भत्कियो अब त्यही हजुर शुभना मेरो रमित पुन रमित पुन के गर्नुहुन्छ म यहाँ अपरेटर अपरेटर हो अनि तपाईँ झन् अपरेटर रहेछ सबै कुरा थाहा छ तपाईँलाई के मापदण्डमा हुनुपर्ने कसरी बस्नुपर्ने सबै कुरा थाहा छ नि तपाईँलाई हेलो हजुर हेर्न आउनु भएको छ
नै अब अब सुरु गर्दियो गरे छैन यहाँ सोधे हुन्छ अहिले भर्खर आउनुभयो हेलो ल्याब टेस्ट हेरौँ त ल्याब कता गर्नुहुन्छ ल्याब रुम हेरौँ है हाम्रो ल्याब रुम हाम्रो तपाईँ अफिसमै छ यहाँनिर बस्नुहुन्छ ल्याब त यहीँ हुनु पऱ्यो नि तपाईँले यहाँबाट पठाउनु बनाउँदैछौँ हजुर अलिक ठाउँ नपुगे हुनाले अहिले चाहिँ फिलहाल अफिसमै त्यो गरिरहेको छौँ हामी त यहाँ लगभग तिन चार दिनमा यहाँ आउनुहुन्छ एउटा ल्याब टेस्ट गर्ने मिसिन हुन्छ हजुर उहाँ चेक गर्नुहुन्छ यो प्रत्येक दिन तपाईँको नर्मल टेस्टहरू यहीँ हुनुपर्ने होइन थाहा छ नि तपाईँलाई प्रत्येक दिनको टेस्ट गर्नुपर्छ त्यसको रेकर्ड होला रेकर्ड केमा राख्नु भएको छ त्यो हेरौँ त्यहाँ छ सर रेकर्डहरू प्रत्येक दिनको टेस्टहरू तपाईँहरू यहाँ गरेको ल्याब रुम छुट्टै चाहियो एक त अब यो टोइलेट बाहिर सावर हुनु पऱ्यो होइन लगायतका कुराहरू यहाँ छैनन् अब यो हेर्नु त यहाँ यो अलिकति सफा हुनु पऱ्यो है यहाँ हुनु पऱ्यो यो छैन होइन अरू हेरौँ त तपाईँको ल्याब रुम कहाँ छ ल्याब रुम त बनाएको छ सर हाम्रो सङ्घर बन्दैछ हजुर त्यही भएर अलिक फिलहाल छैन हाम्रो त्यस्तो अफिसमै गर्नुभएको छ एउटा मिसिन हुन्छ उहाँले हात कहाँ धुन्छौँ भन्नुभयो होइन यहाँ यस्तोमा कहाँ हुन्छ त यहाँ धोएर हुन्छ नि यो यो यस्तो पारामा त्यही त अब यो भएन नि खै त डिटोलहरू खै सावर खै अब यो टोइलेट गएर यहीँ आउनुहुन्छ यहीँ छेउमा छ यो हेरौँ त यहाँ पानी कहाँ भर्नुहुन्छ यहाँ हो यो जार यहाँ हो यो त मापदण्डमा पर्दैन नि त जार यसरी भर्ने त छुट्टै रुम हुन्छ थाहा छ नि तपाईँलाई थाहा छ नि होइन यहाँ आउनुहोस् त फिल्टर रुम एउटा हुनु पऱ्यो होइन ए कन्जस्टेड भयो ठिक छ यो अटोमेटिक प्लान्ट लगाउनु भएको छ यो यो बोतलको लागि ठिक छ तर यो जारको लागि अब यहाँ कसरी यो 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 त मिलेन नि त यहीँ पानी भर्नुहुन्छ यो यहाँ यहाँ भर्न त यो मापदण्डले दिन्छ कसरी अब सायद दिन दिँदैन होला होइन हामीले अब यो सबै बनाउने कुरो छ अहिले यो चिज त्यही भएर यो मेसिन भर्खरै आएको त्यही भएर समस्या अझै बन्दैछ कहिले आएको भर्खर तिन चार महिना भयो सर तिन चार महिना खोइ त अनि केही छैन संरचनाहरू केही देखिँदैन यसरी यही ट्याङ्की हो स्टोर ट्याङ्की हो यति कति स्टोर गर्नुहुन्छ यो कति 5000 सर 5000 होइन 2000 2000 ट्याङ्की छ अनि यत्रो यो कति जान्छ जार बाहिर जार बाहिरमा त्यही 150 दिनमा सर 150 यो छ अनि तपाईँहरू सबै यहाँ खै हेरौँ त तपाईँको एप्रोन मास्क बुटहरू लगायतका कुराहरू कहाँ छ ग्लोभ्सहरू यो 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 भएन हेर्नुहोस् यो ल्याब रुम हुनु पऱ्यो है यो ल्याब रुम हुनु पऱ्यो ल्याब रुम बनाउनु पऱ्यो यहीँनिर छ कति कन्जस्टेड हो ट्याङ्की यहीँनिर छ युबी चलिरहेछ देखाउनु त ए ओजन चलिरहेछ देखाउनु त चलिरहेछ कहाँ रहेछ ए युबी हो यो सबै एकछिन चल्नु म हेर्छु चलिया छ कि छैन सबै अँ यो काम गर्छ कि गर्दैन यसले त्यो त गरिहाल्छ यो हेरौँ यो काम गरिरहेको छ सुस अन गर्नु न एकछिन गरे जस्तो छैन ग्रिन बल्नु खोलेर कति कन्जेस्टेड हो नि यो बोटेल हो योहरू पनि ब्लक गरिदिनु पऱ्यो यहाँको यो पुरै यता आउँछ उडेर धुलो होइन तपाईँहरूको यसको यो ट्याङ्की खै त यसको ट्याङ्की खै यहीबाट यति धेरै उत्पादन गर्नुहुन्छ 2000 धेरै उत्पादन कति हुन्छ कहाँ हुने त्यत्रो बोतल तपाईँको 2000 लिटरको ट्याङ्कीबाट यति धेरै उत्पादन गरिरहनु भएको छ केही छैन त्यो खासै लगभग ट्याङ्की त यो हुँदै भएन नि त त्यही त सर पहिला सानो मेसिन थियो अहिले भर्खरै मेसिन आयो भनेर हाम्रो नयाँ ट्याङ्की आउँदैछ होइन कहिलेसम्म अब आउँछ लगभग अर्डर त दिइसक्यो अब गयो तपाईँ लकडाउन भर्खर खोल्यो अब आउँछ होला सर होइन
अनि खाद्य गुण सबै नदिएको हुनाले अब अटोमेटिक हाम्रो भकरे आयो त्यही भएर हाम्रो अब सबै संसाधन भएको छैन हामी विस्तार गर्दै छम यो लकडाउनले गर्दा खेरि अलिकति हाम्रो समस्या पनि सामानको लागि त्यही भएर अलिकति हाम्रो संसाधन नपुग्नका कारण त्यही छ अब यो संरचना पहिला पूरा गरेर अनि बल्ल काम सुरु गर्नु पर्यो नि त बेच्या बेचै हुनुहुन्छ संरचना पूरा गर्छौ भन्नुहुन्छ कहिले सम्म गर्ने हो ल सर लकडाउन भकरे खुलेछ अब हुन्छ सर सबै छिटै हुन्छ काम त धमाधम छ नि पानीको लागि लकडाउनै छैन त पानी त बेचिरहनु भएको छ तपाईँ सामान आउन लागि अलिकति समस्या भयो नि त काठमाडौँदेखि नजिकै पाउँदैन त्यही भएर अलिकति यो तपाईँको दसैँ पनि हामी यहाँ छौँ के हो ब्रान्डको नाम के राप्ती ड्रिङ्किङ राप्ती ड्रिङ्किङ यो राप्ती ड्रिङ्किङ वाटर होइन यसको यो ब्रान्डको नाम भयो यसको कम्पनीको नाम कम्पनी राप्ती ड्रिङ्किङ त्यही नै हो नाम पनि त्यही ब्रान्ड पनि त्यही हो राप्ती ड्रिङ्किङ प्राइभेट लिमिटेड हो कि के हो ड्रिङ्किङ वाटर सप्लाई ड्रिङ्किङ वाटर उद्योग हजुर भनेपछि दसैँ हामी राप्ती ड्रिङ्किङ वाटरमा छौँ आज विशेष यो दाङको राम्री भन्ने ठाउँ होइन दाङको राम्री भन्ने ठाउँमा छौँ यहाँलाई देखाइरहेका छौँ साथै यहाँ हेर्नु त यो के हो यस्तो यो सफा हुनु पऱ्यो कति फोहोर हो यो हेर्नु न किन यस्तो यसरी फोहोर छ नि त यो पुरै लियो जमे यो त पुरै सुक्खा हुनुपर्छ थाहा छ नि त अनि यो ट्याङ्कीहरू यो सबै फुट्या हो हजुर यो फुट्या यो फ्याँक्दै हो बेसन त नयाँ अब आउने होला नि हजुर यही नै चलाइरहनु भएको छ अहिले अहिले चाहिँ पुरै कन्जस्टेड छ तपाईँको त यो त बिचल्ली रहेछ नि त यो त होइन सबै एकै ठाउँमा यो एकछिन चलाउनुहोस् त यो हेरौँ यो चलाउनुहोस् फिल्टर पनि यो एकपटक अन गर्नुहोस् लिकेज छ कि छैन म फिल्टरहरू पनि हेर्छु सबै अन गर्नु त यो पनि अन गर्नु सर्दिन यो पनि अन गर्नु क्लोज टु क्लोज यो युबी भने यो ओजन यिनीहरू सबै खिच्छ अनि सर र पहिला त्यो खिच्छ अनि सरमा खिचेर यो चलेको यसबाट यो खिच्छ पानी यहाँ यताको अन गर्नु पानी अन गर्नु आइरहेछ यो पनि भएन है यो हेर्नुहोस् त त्यो हो त्यहाँ त्यसलाई पनि सही ढङ्गले नियन्त्रण गर्नु पऱ्यो यहीँको यहीँ छ यहीँ ओपन छ
त्यही बाडा बोतल ओपन यहाँ एकदम कन्जेस्टेड भयो के यत्रो एरियालाई यसलाई बढाउँदै हो सब बढाएर गर्दै हो कति समयमा हुन्छ ल अब सामान आए लगतै हो यहाँ यहाँ यता हेरौँ भर्खरै लाउँदै हुनुहुन्छ है अघि खाली हुनुहुन्थ्यो तपाईँहरूको ग्लोभ्स अनि एक्रोनहरू छैन हजुर एक्रोनहरू लगाउनु हुँदैन बुटहरू बुट भर्खरै च्यातिएको छ पनि ग्लोभ पनि कति भयो यहाँ काम गर्न अहिले चार वर्ष पुग्न लाग्यो चार वर्ष सधैँ लाउनुहुन्छ देखेनौँ त हामी आज बुढी च्याख्या छ त्यही भएर बुढ च्याख्या हामी आउने बित्तिकै लाउँछौँ भन्ने होइन लगाइराख्छौँ खै त ग्लोभ्सहरू खै कहाँ छन् तपाईँहरूले लाउने हेरौँ त उहाँहरूको त्यो हेरौँ त कहाँ छ मलाई त्यो ल्याब टेस्टको रिपोर्टिङ के छ खै देखाउनु तपाईँ कति भयो काम गरे चार वर्षै भयो सबैलाई तपाईँ पनि चार वर्षै हो एक वर्ष अनिवार्य लाउनुहोस् है अब यसरी चाहिँ गर्नु भएन होइन कसैको स्वास्थ्यसँगको खेलबाड गर्नु भएन बुझ्नु भएको छ नि है यिनीहरूमा डेट छ पानीको राम्रोसँग बुझिरहेको छैन तपाईँहरूको एउटा ऊ लिएर आउनुहोस् त यो यसमा डेट देखाउनुहोस् त खै कहीँ बुझिँदैन कहीँ छैन राम्रोसँग डेट देखाउनु त यो डेट यति हो भनेर कुनै पानीमा कुरा चाहिँ सेप्टेम्बर छ कति ठाउँमा मैले हेरेँ धेरैले डेट छैन भन्नुहुन्छ है बाटो बाटोमा यो सबै खै मलाई ल्याब टेस्ट ल्याब रुम कहाँ छ जसरी राम्रोसँग बन्दै छ हजुर ल्याब रुम यत्रो समयसम्म यत्तिकै चलाउनु भएको रहेछ रुमै नबनाएर बल्ल बनाउने है ल्याब रुम त राम्रो अफिस टेस्ट गरिरहनु भएको छ रुम त यहाँ होइन यहाँ हुनुपर्छ कि अनिवार्य यहाँ यहाँ हुनुपर्छ समस्या बन्दैछ त्यही भएर त्यो अनिवार्य कहाँ फ्याक्ट्री छ राम्रीमा उहाँ ल्याब रुम छ दाङमा कसरी हुन्छ समस्या नभनेर सर अहिले यहाँ अनिवार्य हुनु पऱ्यो यहाँ प्रत्येक टेस्ट हुनु पऱ्यो होइन अनि तपाईँको प्रत्येक दिनको डिटेल हेरौँ त तपाईँहरूको टेस्टको डिटेल हेरौँ त ल्याब टेस्टको डिटेल हजुर ल्याब टेस्ट यहाँनिर राखेको छैन त्यही यहाँ मिस दिदी त्यो पनि छैन दिदी आउनुहुन्छ खै यो आफै कागजपत्र चाहिँ टाँगिएको कहाँ छ त खै यहाँको अफिस रुम कुन हो हाम्रो अफिस रुम दिँदैन यहाँनिर अफिस खै त यहाँ यो कुन कम्पनी हो यो के हो भनेर कसरी बुझौँ कहाँ टाँसेछ खै केही छैन त तपाईँहरूको त केही छैन बिल कसरी काट्नुहुन्छ हेरौँ त बिल यही हो घाट बिल नै हाम्रो यहाँ घाट हामी पानी बिक्री हुन्न हाम्रो चलाइनमा त सिधै अफिसियल बिक्री हुन्छ सर हाम्रो चलाइ बिल त काट्नु पऱ्यो नि खै रेकर्ड के छ सर यो चलाइन खाद्यले यो परीक्षण पुस्तिका अब यो त पढ्नुहुन्छ तपाईँहरू खै त त्यो अनुसारको केही पुस्ति देखिँदैन नाम मात्रै भयो है ल यहाँ आउनुहोस् यति कुराहरू त यहाँ भन्नु भएको छ आफै कहिले कहाँ के पुरे पुगेको छ त खै के पुगेको देखिन्छ यहाँ आउनुहोस् त मलाई यहाँ
यो हेर्नुस् है हजुर अनि तपाईले के पुराउनु भएको छ मलाई त्यो थियो पुग्या छ भन्नु के पुराउनु भएको छ यहाँ मध्येको के पुराउनु भएको छ यो छ हामीसँग हजुर यो पुगेन भन्नुस् आफै भन्नु के पुग्या छ सुन अब यो जुत्ता तब सबै छ हैन मक्सर क्यापुर छ हैन इन्टरनेट ज्ञात लभ स्पेक्टर डबल स्पेक्टर छ त्यही सर हाम्रो अब सरसफाई र सरसफाई गतिर देखियो अनि ध्यान पुर्याउने कुरा उत्पादन कक्षामा काम गर्ने कामदारको लागि छुट्टै जुत्ता वा चप्पल खै त छुट्टै जुत्ता छ चप्पल छ चप्पल छ सर हाम्रो तपाईँ खालि हिँड्दै हुनु चप्पल छ सर हेर्नु पत्ता राख्नु एक होइन मास्क क्यापको व्यवस्था होइन मिलाउने भर्खर क्याप लाउनु भयो नयाँ छ एकदम ब्रान्डेड भर्खर होइन भर्खर अब घरदेखि आउँदाखेरि नलगाएको होला यहाँ होइन भित्र पस्दाखेरि अब उत्पादन मिति र नम्बर स्पष्ट हुने गरी देखिने यो स्पष्ट कतिवटामा देखिन्न है सबैमा छैन है डेट राम्रोसँग हाल्नु पर्छ कामदारको लागि हात गोडा धुने स्थानको व्यवस्था मिलाउने खै कहाँ छ त्यो पनि देखाउनु ल हिँड्नु नर्मल कुरा त पुरा गर्नुहोस् कहाँ देखिन्छ त आउनु न नर्मल हो है यो सन्तोषजनक भनेको छ यो उद्योग परीक्षणले अवस्था गर्दा यो सन्तोषजनकै हो कसले लेखायो खाद्यदेखि आउनु खाद्यको अनुमान आउनेले सन्तोषजनक छ भनेको छ हो के नाम उहाँको विवेक बन्जारा होइन उहाँलाई चिन्दैन विवेक बन्जारा हो यो कसरी छ त यो यस्तो अवस्था छ कन्जस्टेड छ यो विवेक बन्जारा दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ जो खाद्य परीक्षणका लागि यहाँ आउनु भएको छ उहाँले सन्तोषजनक छ भनेर लेख्नु भएको छ यहाँ सन्तोषजनक कहाँनिर देखिन्छ अवश्य पनि यो विषयमा हामी विवेक बन्जारासँग कुराकानी गर्छौँ सम्पूर्ण यी सम्पूर्ण कुराहरू मापदण्डका कुराहरू यहाँहरूले पुरा गर्नुहोला 2000 लिटर को ट्याङ्की छ तपाईँको एकै ठाउँमा तपाईँको एक त जार भर्ने ठाउँ होइन कुनै पनि सेपरेट छैन है ओपन फिलिङ रुमभित्र जार भर्नुपर्ने हो यहाँलाई थाहा छ टेक्निकलका कुराहरू होइन त्यो पनि छैन